श्रम अभियान भनेको धेरै पहिलेदेखि सुरु भएको हो। अब लिच्छविकाल मल्लकालमा पनि श्रम अभियान अगाडि बढाएर अब यहाँ ठुला ठुला कामहरू भएका थिए, धार्मिक सत्तल पार्टी पौवा कुलो चौक चौतारा बनेका थिए, पछि पनि थियो। तर जब देशमा बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो त्यसपछि सबै देश ठेकेदारी प्रथामा गयो। ठेकेदारी प्रथामा गएपछि कसैले श्रम नगर्ने, सबै ठेकामा लाउने, त्यसबाट कमिसन खाने खालको प्रवृत्ति बढो। यो समयमा हराएर गएको श्रम संस्कृतिलाई पुनर्जागरणी गर्ने काम, पुनर्जागरणको काम, रेनेसाको काम चाहिँ अब हर्क साङपाङजीले गर्नुभयो। यस्तो उहाँले अगाडि बढाएको यो कार्यक्रम छ, लामो समयसम्म चलिरहोस्, जबसम्म नेपालको विकासको कायापलट हुँदैन, अझ यसले गतिशीलता लियोस् र उहाँबाट प्रेरित भएर हर्क साङपाङ जस्तै देशभरि हजारौँ जनप्रतिनिधिहरू जन्मिउन्, बजेट फेल गराएन भने त अझ बढी काम गर्ने भयो, त्यसले गर्दा आफ्नो पपुलारिटी त अझै खस्केर जाने भयो। अनि उहाँसँग रचनात्मक काममा कन्स्ट्रक्टिभ वर्कमा कम्पिटिसन गर्न नसक्ने कमजोर मनस्थिति भएका मानिसहरूले नि उहाँलाई अप्ठ्यारो पारिरहेका छन्। धरानका जनताले कसरी सडकबाट आन्दोलन गर्नुपर्छ भन्ने कुरा हामीले सिकाइराख्नु पर्दैन, किनभने त्यो ठाउँ पहिलेदेखि क्रान्तिकारी ठाउँ छ। क्रिस्टल क्लियर एजेन्डा सहित अगाडि बढ्नुपर्छ। खबरदार, धरानका मेयर हर्क साङपाङज्यू र यता बालेन शाहज्यूलाई पनि घेराबन्दी काम गर्ने काम नगरौँ, उहाँहरूलाई काम गर्न दिउँ। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। विशेष गरी धरानकै प्रसङ्ग लिएर उपस्थित भएका छौँ। धरानमा यति बेला श्रम अभियान चलाएको आज 2 वर्ष पुगेको छ र आज दोस्रो वार्षिक उत्सव कार्यक्रम पनि त्यहाँ मनाउने भनेर मेयर हर्क साङपाङले आह्वान गर्नुभएको थियो र फेरि पनि त्यहाँ कार्यपालिका बैठक बस्न सकेको छैन। मेयर हर्क साङपाङले आह्वान गरेको कार्यपालिका बैठकमा मेयर हर्क साङपाङ बाहेक अन्य कार्यपालिका सदस्यहरू कोही पनि उपस्थित रहेनन्। अब यसले गर्दाखेरि नगरपालिकाको आगामी बजेट के होला, कसो होला, अन्यल देखिन्छ। यसरी बैठक बहिष्कार गरिरहने हो भने, बैठक बसेन भने बजेट नै पनि नआउने हो कि, गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू नहुनाले नगरपालिका नै बन्दीमा पर्ने कि भन्ने त्रास पनि बढ्दै गइरहेको छ। यसमा सबैले कर्तव्य बोध र जिम्मेवारी बोध गर्नुपर्ने देखिन्छ। यस विषयमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ, धन्यवाद। श्रम अभियानको दोस्रो वार्षिक उत्सवको विषयमा प्रदीप सर हुनुहुन्छ, तपाईँको पनि केही भनाइ सर। अब हर्क साङपाङजीले नेपालमा प्राय लुप्त भएर गइरहेको श्रम संस्कृतिलाई पुनर्जागरण गरेर जुन अभियान चलाउनु भएको 2 वर्ष भएको छ, यसमा म उहाँलाई धन्यवाद दिन्छु। र यो श्रम अभियान, उहाँले चलाएको श्रम अभियानले अब अझै धेरै लामो समयसम्म गति लिइरहोस्। उहाँ पछाडि पनि, उहाँ त सधैँ मेयर रहनुहुन्न, उहाँ पछाडि अर्को पुस्ताले पनि त्यो श्रम अभियानलाई कायम राखोस्। हामीले पनि यो श्रम अभियान देशभरि नै बढेर जान सकोस् र यो श्रम अभियानले तपाईँको देशभरिका अन्य जनप्रतिनिधि अनि समाजसेवी अनि हामी जस्ता युवा कर्मठ मानिसहरूलाई पनि श्रम गर्नलाई अभिप्रेरित गरिरहेको छ र उहाँलाई यस मानेमा म धन्यवाद दिन चाहन्छु र उहाँको सफल कार्यकालको कामना गर्दछु। अब यस्तै अब तपाईँको श्रम बिनाको मानिसको जिन्दगी व्यर्थ छ। तपाईँको उसले महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, निधार मेरो पसिना जडाउँछ, मोती तिनैको अनमोल भाउ छ। यहाँ जसले श्रम गरेर पसिना बगाउँछ तिनको त्यो पसिना होइन, त्यो मोतीका दाना हुन्, त्यहाँ मोती फल्छ। अब धरानमा अब आदरणीय मेयर साहब हर्क साङपाङज्यूले श्रम अभियान सुरु गरेर त्यहाँ मोती फलाइरहनु भएको छ। यद्यपि श्रम अभियान भनेको धेरै पहिलेदेखि सुरु भएको हो, अब लिच्छविकाल मल्लकालमा पनि श्रम अभियान अगाडि बढाएर अब यहाँ ठुला ठुला कामहरू भएका थिए, धार्मिक सत्तल पार्टी पौवा कुलो चौक चौतारा बनेका थिए, पछि पनि थियो। तर जब देशमा बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो त्यसपछि सबै देश ठेकेदारी प्रथामा गयो। ठेकेदारी प्रथामा गएपछि कसैले श्रम नगर्ने, सबै ठेकामा लाउने, त्यसबाट कमिसन खाने खालको प्रवृत्ति बढो। यो समयमा हराएर गएको श्रम संस्कृतिलाई पुनर्जागरणी गर्ने काम, पुनर्जागरणको काम, रेनेसाको काम चाहिँ अब हर्क साङपाङजीले गर्नुभयो। यस्तो उहाँले अगाडि बढाएको यो कार्यक्रम छ, लामो समयसम्म चलिरहोस्, जबसम्म नेपालको विकासको कायापलट हुँदैन, अझ यसले गतिशीलता लियोस् र उहाँबाट प्रेरित भएर हर्क साङपाङ जस्तै देशभरि हजारौँ जनप्रतिनिधिहरू जन्मिउन्, जो चाहिँ श्रम संस्कृतिमा विश्वास गरून् र यसको लागि चाहिँ अहिले हराएको संस्कृतिलाई पुनर्जागरण गराउनलाई तपाईँको
अब द मार्टिन लुथर किङले जस्तै एउटा जसरी अमेरिकामा चेतना ल्याएका थिए, सुधारको काम सुरु गरेका थिए, यस्तै यो श्रम संस्कृतिको सुधार गराउन चाहिँ अब हर्क साङपाङको भूमिका रहोस् भन्ने मेरो कामना छ, शुभकामना छ यसमा। ठिक छ सर, यहाँलाई धन्यवाद। धरानमा आज पनि कार्यपालिका बैठक बस्न सकेन, होइन, पटक पटक कार्यपालिका बैठक बस्न सकिरहेको अवस्था छैन, यसले पार्ने दीर्घकालीन असर के हुन सक्ला, होइन, कुन मनोविज्ञानले चाहिँ त्यहाँका कार्यपालिका सदस्यहरू उपस्थित भएनन्, के छ सर? मलाई जहाँसम्म लाग्छ उहाँको श्रम संस्कृति र जनतासँग जोडिएको सम्बन्ध छ जुन, यो हिसाबले हेर्दा उहाँ पिपुल्स लिडर भन्दछौँ हामी जुन, रियलमा पिपुल्स लिडर चाहिँ बन्दै गइरहनु भएको छ, जनताको नेता भनौँ न, यहाँ अरूहरूको हामी पिपुल्स लिडर भनेर पढ्छौँ, हर्क साङपाङजी पिपुल्स लिडर हो, र त्यो उहाँको लोकप्रियतालाई, उहाँको जनतासँग जोडिएको कुरालाई, जनताको जीवनसँग, जनजीविकासँग, जनताको सरोकारसँग र भावनासँग उहाँ जोडिरहनु भएको छ। तर सर, यसरी जोडिँदाखेरि ठिक छ, तर तपाईँले पिपुल्स लिडर भनिरहँदाखेरि कतिपयको बिमती रहला, अहिले त धेरैले उनलाई के जातिवादी नेता भन्छन्, कोही के भन्छन्, दुनियाँ नाना थरी आरोप लान्छन् लागिरहेका छन्। एउटा कुरा के छ भने इन्डिभिजुअल रूपमा आजसम्म मैले हर्क साङपाङजीलाई भेटेको छुइनँ, प्रत्यक्ष देखेको छुइनँ, यस्तै मिडियाबाट मात्रै म उहाँको हेरिरहेको छु र मैले फोन समेत गरेको छुइनँ भने म उहाँलाई किन पिपुल्स लिडर भन्छु त? उहाँले गरेको कामलाई पो हामीले मानेको छ। अब जातीयको भन्नु कुरा तपाईँले जुन कुरा प्रश्न उठाउनु हो, मैले होइन, अरूले यस्तो आरोप लाउँछन् के उठाए सामाजिक सञ्जालमा, कुन चाहिँ विषयमा आजसम्म उहाँले जातिगत कुरा गर्नुभयो त? जस्तो तिमी बाहुन कम्युनिटी गौ, या तिमी छेत्री कम्युनिटी गौ, या तिमी डाउन ट्रोडन कम्युनिटीबाट आएका हौ भनेर कसैलाई उहाँले विवेद गरेको मैले सुनेको छैन। त्यो त छैन, विवेद भएछ भने हामी पनि बोल्छौँ, हामीलाई पनि बोल्न आउँछ नि त। तर उहाँ के छ भन्दाखेरि सधैँभरि आफ्नो जनताकै काममा दचित भइराख्नु भएको छ, जनताको काममा त्यसरी दचित भइरहँदाखेरि अब अरूलाई उहाँलाई काम गर्न सहज बनाइदियो, समयमा बजेट पास गरिदियो भनेदेखि, बजेट फेल गराएन भने त अझ बढी काम गर्ने भयो, त्यसले गर्दा आफ्नो पपुलारिटी त अझै खस्केर जाने भयो, अनि उहाँसँग रचनात्मक काममा, कन्स्ट्रक्टिभ वर्कमा कम्पिटिसन गर्न नसक्ने कमजोर मनस्थिति भएका मानिसहरूले नि उहाँलाई अप्ठ्यारो पारिरहेका छन्। हेर्नुहोस्, अब जो मान्छे पोजिटिभ एटिट्युड राख्छ त्यो मान्छे त आएर अटोमेटिकली तपाईँको हर्क साङपाङको क्याम्पेनमा आएर समाहित हुन्छ। अब उहाँको जुन काम गर्ने पद्धति छ यो त एउटा अविच्छिन्न भएको नदी जस्तो कन्टिन्युस छ, हो त्यसमा कुनै पनि इन्टरप्सन छैन। अब उहाँलाई बजेटमा किन भन्दाखेरि अब काम गर्दाखेरि सानोतिनो अब लजिस्टिक किन्नु पर्यो, सामानहरू किन्नु पर्यो, अब श्रम गरेर ज्याला त नलिउँला। मैले बजेटको कुरा ल्याउनु खोजिरहेको थिएँ, काम गर्न नदिनलाई, अनि बजेटको कुरा ल्याउनु खोजिरहेको छु, पास गर्न किन नदिनु भन्दा कामलाई अगाडि नबढाऊ तिमी, काम अगाडि बढाऊ भने त आफ्नो उनको पपुलारिटी बढ्दै जान्छ, हाम्रो पपुलारिटी घट्छ भनेर त डराउने भयो नि त। मेयर हर्क साङपाङले भनेका छन् प्री बैठक नबस्ने, जे हुन्छ बैठकमै ड्याङ्की ड्याङ एजेन्डा ल्याउने, हो यस भने यस, नो भने नो, त्यही नै हुन्छ। एजेन्डा पास गर्ने पास गर्ने, नगर्नेमा नगर्ने, अब प्री बैठक नबस्ने भन्नुभएको छ क्या? हर्क साङपाङजी भनेको चाहिँ तपाईँको एकदम ट्रान्सप्यारेन्ट क्रिस्टलाइज मन भएको हुन्, कस्तो भने स्फटिक जस्तो आरपार देखिने, यिनको मनमा केही तुस छैन। अब अन्य व्यक्ति जो उपमेयर साहबहरू वडा अध्यक्षजीहरूको केही भेस्टेड इन्ट्रेस्ट चाहिँ छ जस्तो देखिन्छ यो तपाईँको कुरा सुन्दाखेरि, त्यो भेस्टेड इन्ट्रेस्ट चाहिँ पर्सनली रूपमा भेटेर कतैतिर बजेट एलोकेसन गर्ने क्रममा तपाईँको कुनै खास खास आयोजनामा विशेष रकमको व्यवस्था गर्न लगाउने गरी सहमत गराएर अनि धरानको त्यो बजेटको बैठक बसाउने उहाँहरूको योजना रहेछ, तर त्यसरी गर्न उहाँले चाहनु भएन। अब जनताको पक्षमा म ल्याउँछु जुन बजेटको अधिक बजेट ल्याउँछु, त्यो बजेट ल्याउने कुरामा तपाईँहरूले हस्तक्षेप गर्नुहुन्न, धरानको जनताको साथ मलाई छ भने छ। अब उहाँलाई उपमेयर साहब अनि वडा अध्यक्षज्यूहरूले असहयोग गर्नुभयो भने त्यहाँका जनता त उहाँसँग छन्, अब त्यहाँ हजारौँ हजारको जनता ल्याएर उहाँहरूको हात समाएर ल्याएर बैठकमा बसाइदिनुपर्छ। धरानका जनताहरू बहादुर छन्, इमान्दार छन्, र धरानको जनताको एउटा इतिहास पनि गौरवशाली इतिहास छ। त्यहाँ कस्ता कस्ता निरङ्कुश शासनको विरुद्ध पनि त्यहाँका जनताले विद्रोह गरेका थिए, मलाई धेरै सम्झना छ धरानको, हामी केटाकेटी भएदेखि। अनि धरानका जनताले पक्कै पनि त्यो बजेट ल्याउनलाई वातावरण बनाउन सक्षम हुन्छन्, भएन भने त्यो र त्यो धरानको बजेट पक्कै आउँछ, आशावादी हुँ। अनि यस्तोलाई भाड्न चाहने उपमेयरज्यू अनि वडाध्यक्षज्यूहरू को हुनुहुन्छ, अब त्यसलाई हामी
अनसोसल इलिमेन्टै भनौँ, किनभने समाजको विकासलाई रोक्न खोज्ने मान्छेलाई सोसल इलिमेन्टको रूपमा मान्न सकिँदैन। अनि फेरि तपाईँहरूलाई यसो भनिरहँदाखेरि तपाईँ धरान बाहिरको मान्छेलाई के को चासो पनि भन्नु, चासो हुन्छ त्यो धरान मेरो हाम्रो मेरो देश हो नि त, त्यसपछि मलाई माया छ। अहिले टेक्निकल कारणले हामी धरानमा छैनौँ तर हाम्रो देश हो नि त, त्यहाँ हाम्रा दाजुभाइ छैनन्, त्यहाँ बसेका सबै हर्क साङपाङ पनि त हाम्रा दाजुभाइ हुन् नि त, वसुधैव कुटुम्बकम भनेको के हो त, सबै हाम्रा मान्छे हुन्। ओके, म लगभग अन्त्यतिर पनि आउँदैछु र यता पुण्य सर हुनुहुन्छ, अब यता काठमाडौँको मेयर बालेन शाह पनि त्यस्तै आपत्तिमा छन्, हर्क साङपाङ त्यस्तै आपत्तिमा छन्, अहिले दुवैजना स्वतन्त्र पनि हुन्। बालेन शाहले भनेका छन् म तिन दलको घेराबन्दीमा परेँ भनेर, हर्क साङपाङ त्यस्तै दलको घेराबन्दीमै पऱ्यो होइन, यो अलिकति सुन्दा पनि हाँस उठ्दो अचम्म लाग्दो। अब चाहिने त सबैले हुइया पिट्छन्, विकासकै हुइया पिटेर आएका हुन्, विकास गरिदिन्छु या गर्छु त्यहाँ गर्छु भनेर, तर अहिले राम्रो काम गर्छु भन्दाखेरि, जनहितमा काम गर्छु भन्दाखेरि, विकासको काम गर्छु भन्दाखेरि गठबन्धन गरेर, दलहरू गठबन्धन गरेर काम गर्न दिइरहेको अवस्था छैन। इन्द्र सर, स्वतन्त्र हुनुको माने एक ढङ्गले घेराबन्दीमा पर्नु पनि हो र, यो सोच्न मन भए, घेराबन्दी छ भने तोड्नुहोस्, तपाईँसँग पब्लिक छ नि त, घेराबन्दी होला तर तपाईँले पब्लिकलाई अपिल गर्नुहोस्, बस खेल खत्तम नरह्यो, बाँस नबजो बाँसुरी। जहाँसम्म मलाई लाग्छ विकास गर्ने कुरामा साधक बन्नु पऱ्यो, बाधक होइन, टाङ अड्काउने। मलाई लाग्छ जसरी उपमेयर साहब लगायतका व्यक्तित्वहरूले, त्यो वडाध्यक्षको त कामै त्यही देख्छु म, हलो अड्काउने, गोरु पड्काएको पड्काइ पड्काउने, यो काम उहाँको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जमिला खानाको धन्दा भने जस्तो, एकाथरीमा बैठक भत्ता सेटिङ मिटिङ म्याच फिक्सिङमा बढी रुचि रहेछ, यो काम अब अन्त्य हुनुपर्छ, सिन्डिकेट प्रणाली तोडिनुपर्छ, हरेक ठाउँका सिन्डिकेट कार्टेलिङहरू तोडिएर अब विकासको लागि ट्रान्सप्यारेन्ट ढङ्गले क्रिस्टल क्लियर एजेन्डासहित अगाडि बढ्नुपर्छ। खबरदार, धरानका मेयर हर्क साङपाङज्यू र यता बालेन शाहज्यूलाई पनि घेराबन्दी काम गर्ने काम नगरौँ, उहाँहरूलाई काम गर्न दिउँ। ए बाबा, मेरो नगर मेरो देश जसले बनाइदिन्छ भने पनि भएन, भने मेरो विरोधीले बनाउँछ भने पनि वा क्या बात भन्ने हो, गुलाब उपहार दिने हो जन्मदिनमा, मेरै मान्छेले यदि देश भत्काउँछ भने त्यसलाई गालामा चड्कन चिउरा लगाउने, प्रतीकात्मक है, हिंसा गर्ने भने होइन, त्यसको वैचारिक गाला फुट्ने गरिदिने हो। हस्, दुवैजनालाई धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।